नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्कार, म मारोहाङ ग्लोबल नेटवर्क युएसएबाट। यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामी लगातार रूपमा मुन्दुम बहस गर्दै आइरहेको छौँ। यो हाम्रो मुन्दुम बहस भनेको हामी यहाँ जम्मा भएर र हाम्रो अडियन्सहरूलाई हामीले एकछिन मात्रै सुनाउने होइन, यो हाम्रो मुन्दुम बहसमा भएको हाम्रो चित्र वनेमज्यूले सुनाउनु भएको मुन्दुम, साथै हामी यहाँ चाहिँ मुन्दुम साबा तुतु तुम्याङहरू जम्मा भएर हामीले राखेको थट्सहरू, आइडियाहरू, यहाँ भएको इन्टरेक्सनहरू चाहिँ सयौँ वर्षसम्म चाहिँ सुनिने छन्। यी डकुमेन्टेड जुन हाम्रा भिडियोहरू लाइब्रेरीमा जानेछन्, यो पब्लिक लाइब्रेरीमा हुन्छन्, यो नेसनल इन्टरनेसनल लाइब्रेरीमा हुनेछन् र यो भनेको चाहिँ हाम्रो योभन्दा पहिले हाम्रो सावा याथाङ याथाङ र थिबोङ याथुङहरूले वाचन गर्दै आएको मुन्दुम अहिले 21 शताब्दीको चाहिँ अब यो पूर्वातिर आउँदाखेरि अथवा 20 शताब्दीको अन्तिमतिर आउँदा, किनभने त्यति बेला पनि डकुमेन्ट हुन थालेका छन् र कसरी चाहिँ ती मुन्दुमहरू सावा याथाङका, हाम्रो याथाङका र थिबोङ याथुङका मुन्दुमहरू आउँदैछन् र ती मुन्दुमहरूले हाम्रो समाजलाई, हाम्रो सोसाइटीलाई, हाम्रो खाम्बोङ आइडेन्टिटीहरूलाई कसरी सेपिङ गर्दै आएको छ र यो खालको एउटा नलेजलाई चाहिँ हामीले हाम्रो फ्युचर जेनेरेसनले 100 वर्ष, 200 वर्ष, 300 वर्ष अथवा 1000 वर्ष पछाडिको हाम्रो जेनेरेसनले तपाईँहरूले अहिले भन्दै आएको मुन्दुमले चाहिँ यसको अर्थ के हुन्छ, यसले समाजलाई कसरी बनाएको छ, यसले उनीहरूले, हाम्रा सन्ततिहरूले कसरी यसलाई बुझ्नुपर्छ र कसरी उनीहरूको एउटा खाम्बोङ लुम्बोङलाई, आइडेन्टिटीलाई चाहिँ रिक्लेम गर्नुपर्छ, आफ्नो सभ्यतालाई रिक्लेम गर्नुपर्छ, आफ्नो एउटा याक्थुङहरूको कल्चरल ट्रेडिसनलाई कसरी त्यसलाई चाहिँ उठाउनु पर्छ भन्ने खालको एउटा ठुलो हाम्रो यो क्याम्पेन हो। यो आजको हाम्रो यो मुन्दुम बहसमा हाम्रो मुन्दुमको चाहिँ विषय छ केम्बा सामाङ मुन्दुम र यो केम्बा सामाङ मुन्दुम सुनाउनलाई हाम्रो मुन्दुम साबा तुम्याङ तुतु तुम्याङ चित्र वनेमजी यहाँ ग्लोबल नेटवर्कमा उपस्थित भइसक्नु भएको छ, त्यस्तै गरेर अन्य तुतु तुम्याङहरू संसारबाट यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ हाम्रो नेपालको नम्बर वानको गभर्नर प्रोफेसर डक्टर गोविन्द तुम्बाङ, त्यस्तै गरेर यहाँ हाम्रो स्क्रिनमा देखिएको नामको आधारमा, के अरे पिक्चरको आधारमा भन्दैछु, हाम्रो साम्बा चाहिँ युएईबाट अन्छङ्ग कान्छाजी उपस्थित हुनुभएको छ, त्यस्तै गरेर तुम्याङ हिमाल याक्थुङ बा चाहिँ जर्मनीबाट उपस्थित हुनुभएको छ,
पूर्ण कुमारी याकथुङमा धरानबाट उपस्थित भइसक्नु भएको छ। त्यस्तै कुलप्रसाद मन्याङ्बो काठमाडौँबाट हुनुहुन्छ, टिका माखिम धरानबाट हुनुहुन्छ, अनि भक्त मुसाहाङ अथवा याकथुङबा धरानबाट हुनुहुन्छ, र धनराज याकथुङबा चाहिँ केएसएबाट हुनुहुन्छ। र जहाँसम्म लाग्छ अरू साथीहरूले पनि हामीलाई यो भरे जोइन गर्नुहुनेछ। र आजको यो केम्बा सामाङ मुन्धुमलाई सुनाइदिनु हुन हाम्रा मुन्धुम सावा चित्र भन्याम आदाङ बज्यूलाई हार्दिक के अरे रिक्वेस्ट गरेँ। र त्यस्तै अरू अरू सम्पूर्ण हाम्रो यहाँ ग्लोबल नेटवर्कमा लाइभ नै उपस्थित हुनुहुने सम्पूर्ण तुम्ब्याङ्गलाई पनि मैले स्वागत गरेँ। सेवारो। अब मुन्धुम सावा चित्र भन्याम आदाङ बज्यू लु तपाईँ हामीलाई यो केम्बा सामाङ मुन्धुम सुनाइदिनुहोस् न। यलयलिक नुगेनवा ग्लोबल नेटवर्क पाङ्जा इन्जा केजुपा डक्टर मारुङ सर हम्ब्याङ एन ग्लोबल नेटवर्क यो सामजिङ मुन्धुम घेम्बा के अरे याकथुङबा तुतु तुम्ब्याङ्गा तुतु तुम्ब्याङ्गा याक्लादिङ स्वाङ्गा नालिगेन थाङबेन चिसा मेन्छी केरेक हो सेवा जोग्नु अला आइन एन केम्ब साम्बाङ एन केम्ब साम्बाङ भस है यो भस जोगमा पान्जा इन्जा जोकेले आखो अल नानाक्नु वे वे बा मुनारे अल तिङदिङ नाहेन मेलोई तिङदिङ नाहेन अमिकी तिङदिङ नाहेन मेन्दो के हारा हारा मिक्सो मेन्दो के तागेरा युमा माङले हुक्काप थकाप आगत लम्ब्याङ्ग अनि आबा तुम आजाक सुम आजाक सुम्बेन चाङखी थोबो बोङ्ल दाङबा पार्नु सुगेर्नु सुनो युमा यो हुक्पाके सेवा चोक नरो हङ्गा चित्र सेवारो वनेम लाम्बा सेवारो सेवारो अलै यो आखो अलै यो आखो अल केरेक खेलै बिगेनी बुबा हातङ मिहो ताइसङ अल कुलुम्मु कुखाप मगुनी मा मेगेटनेन खाले जोग लाखो अल अरेन्स तुतु तुम्याङ लाम्बा एम्बेबा सी मा मेममा हामदाङ बाका याम बक्सेन जोगी दाङबाङ पेली पाला फाक्नु हङ्गालाई यो केम्बा साम्बाङ्गला चेची सामजिक मुन्दुम्ती हङ्गा यो तोन्दुङ अल आइङ्ग अल कन केम्बा साम्बाङ यो केम्बा साम्बाङ घेखो भारग आ एको साङफे मेजोगु सिङ्वानीलाई तेला लासो मेफेसु बालाखु खायो मिदेलेम्बा खोकमु गुभाग खा मेदोन्दुले सेनिङ गुवा गेजाब साम्बाङ मेवा सेनिङ थिक केजाब इङवा थिक केजाब साम्बाङ सेनिङ थिक केजाब साम्बाङ खाना हान्ना मेवा खाना हान्ना मेबु पिम सिदाङबा अम्ब्याङ्ग गिठा भ्याकुर एन सिङसे एन तामुङ तामुङ सेहा हिम सेहा सदाङ या आरिम गेजाब साम्बाङमु अरेछ खान्ना जम्मा एकको साङभे यो मेदोन्दु खलजोगला लाख थोक्नु थि रक्सी थि मेथेक्तुबा लाख थोखा म्युक्सु अला अबाङे अबाङे थुम गत्पा केम्बा साम्बाङले साम्बाङ हा चबे खावा या अलाखो खाङ्गे यङ अला तिम्बा राति मेजोगु थेरा थे मेजोगु आफ्नो आफ्नो थुम गत हिसाबको हुन्छ खल जोगुल्ला अला खान केम्बा साम्बाङ घेखोबा सुरन्ती तुरन्ती सुरन्ती साम्बा अला खान्ना रे साङसाङ खाउ मेपेले अला साङसाङ खाउ मेपेले खुन्सीको अला सामजिक मुन्दुमे मेघ तुल्ले अब रातको
थोक्सा योङलिङ को थोक्सा योङलिङ को अवस्था के छ, जुन घाम को अवस्था के छ, त्यो सबै सम्बोधन गर्छन् उनीहरूले। दिउँसो को अवस्था अब लेन्दिकपा अल वस्तु थे खाइ स्थिति अवस्था थे, मान्छेको अवस्था के छ, त्यो सबै सम्बोधन गरेर अब सामाजिक मुन्दुम सुरु गर्ने गर्छन्। अल याङ्गाजेन थिक्लाङलाई अल एन मुकेगुमा साम्यन जेन साम मुकेगुमा साम्य नेरेर साम्य नेम्बाङ साम्य भनेको छ। यो नेम्बाङहरूकै छोरी चेली रहेछ, अनि युमालाई झनै दोस्रो रहेछ यो पनि। अल करेरे साम्य घेथुकमा साममा घेथुकमा साम्य लोकुमा साम्य अलोकु साम्य लोकुमा साम्य घेथुकमा साम्य अल भनेर पहिला सम्बोधन गरेको छ। अल लोकुमा साम केथुकमा साम्यङ्ग खुनेगो अल लाबेरे लाबेरे तेम्बे लासुकुम तेम्बे नाम्बेरे तेम्बे नामसुकुम तेम्बे अल खाना थाप्साङे लादेक लन्दे मेल भनेर यहाँ मुन्धुमले भनेको छ। लाबेरे तेम्बे ला लासुकुम तेम्बे अब कहाँ पर्छ हाम्रो नेप ला याक्थुङ लाजे भित्रै सिगाङे पर जो किया नान्गेरे तेम्बे नामसुकुम तेम्बे भनेको छ। अब त्यहाँ थाप्साङे ला लादे केलममा आप्ताङमा साम्य घेथुकमा साम्य नेरेरे साम्य करेरे साम्य घेथुकमा साम्य अलोकु साम्य घेलोकमा साम्य भनेको छ। अल खुने जेन अल सिम्बो निवाई हाङवा निवाई नुहाङवा सिम्बो सिम्बो कन्ची हाङवा कन्ची खाएको अल कुथुकमा साम्ले थुक्तुले हासिङमा जोग परेछ। खाङ्खे एजेन अल लासुकुम देम्बे नेपमा देम्ने युथेन ए यो सिङ्गक तुम्बु कुन्दुम्बुबा भनेको चाहिँ उसको दाजु रहेछ, यो कुन छम्मा रहेछ। हेर्नङ थाप्साङे लादेक लन्दे अब थाप्साङे लादेक लन्दे भन्ने मात्रै छ, यिनीहरूको बाबु आमाको चाहिँ यो मुन्धुममा अहिले क्लियर भेटिएको छैन, तर नेम्बाङहरूकै सन्तान हो यो भन्ने कुरो चाहिँ मलाई लाग्यो। अनि खेबाङ नेम्बाङ पाङ्फे भनेको छ, यो चाहिँ यो खेबाङ नेम्बाङ भनेको चाहिँ पाँच थर जिल्लाभित्रै पर्छ। ने आप्ताङवा साम्बा भनेको चाहिँ माथि वसुमतिर आप्ताङवा खोलाहरू छन्, किथाङवा खोला खल्सीहरू छन्। अब यो नेम्बाङहरूको उत्पत्ति चाहिँ अब कहाँ हो, त्यहाँ खोलाहरू छन्। बखाइनु अल नाङनाम थाप थाप केलोमा घेथुकमेन अल सिम्बो हाङवा कन्सी थासिङले खा कुम्भु कुम्भु जे कुन्दुम्बो तुम्बा कुन्दुम्बो तुम्बा खुनेको इमा इमा यम्बा मिफुङ यम्बा भनेको उनी अम्बा केही इम्ब्रल रहेछ इमा यम्बा मिफुङ यम्बा सिङ्गक सेवा कुन्दुम्बुबा सिङ्गक सेवा कुन्दुम्बुबा खुने जेन अल खुजेलिन अति पेक्सङ खुने जेन तिम्दुबा अल खो खेबोङी अभेबोङी अति अल पेकी ढङ्ग अलम्बा लेग्वा चम्यो कत्तुबा भन्ने चाहिँ छ। हम्ब्याङ अल लेग्वा चम्यो कत्तुले खान केथुकमा साम्यन परेर साम्यन मेरिङसो साम्यन केथुकमा साममा नेम्बाङसो साममा साममा साम्यन हुने जेन अल थो केहुक्सो केहुक्सो पुन्थो काङवामा पुन्थो खातु सिम्बो हङ्सी हाङवा कोची हाङवा कोची माङवा कोची खातो केरा रहेछ। बखाइनु यामु ना याभलुङ पुन्थो फावामा पुन्थो खाथोङ तोकसाङे ताइङ लन्द रहेछ। यो लो लो
अमुनु लोलो अमुनु तोक्सांगे ताइंग लोंदे उनबा खाइनो यामु थो पेरेसा खाइनो थो आ इम्बिरी इम्बिरी पुंधो थांगवामा पुंधो खातोवान तोक्सांगे ताइंग लोंदे भनेको चाहिँ अब त्यहाँनिर पनि खातोवाङ ल पेर्याङ वे लोकट्याङ वे रहेछ अन्त कुम्फु राम्बा तिक्त कत्तो भयो हाम्रो आखो आभेबोङ फेबोङ झ्याङ हम्ब्याङथो कई कई फाङजङ काक्तु जब थुङ्वा र कक्नु कई फाङजङ काक्तु हम्ब्यामु कई फाङजङ काक्तङ यामु खाइनु नुक्सिए यो खाम्बलिङ नहाङमा तु यो साङसाङ एमसिङ खाउ एमसिङ हम्बे यामु खाइनु हम्बे आला खाए जेन के अरे खाम्बलिङ तुहा नहाङमा तुनु साङस्याङ साङसाङ एमसिङ खाउ एमसिङ हम्बा खाइनु यामु आला खान कुन्दुम्बु बा सिङ्गक सेबेला आला लेक्वा चमयोग तक्ति लेक्वा कत्तु चमयोग कत्तु आला खाइनु यामु अतो यामु नुक्से आति नुक्से गर भगर खेबाङ पाङ्फे नेम्बाङ पाङ्फे भनेको छ के खेबाङ पाङ्फे नेम्बाङ पाङ्फे नुक्सेलाई खायो मिदल्याम्बा फाक मिदल्याम्बा फाखा मु मेङ्गे एकदम मिदल्याम्बा फाखा साङसाङ वा इङवा वा भा मेगा सेमु खायो अल्ला खान्ना मेगा सेमु हम्ब्याङ्गालाई आमु खाइनु अल्ला खुनेको केथुकमा साम हो अल्ला केथुकमा साम हो हम्ब्याला खायो अल्ला खेबाङ हाङहा नेम्बाङ हाङहा रेको हम्बी अल्ला एन ए केथुकमेङ्गा अल्ला भिन जोकमा कसरी मनाउने के गर्ने अल्ला झ्याङ्ग हेक्थुक हम्ब्याङ्ग खायो नेम्बाङ लक्लुमु केबाङ लक्लुमु निङ्गी लक्लुमु केबाङ लक्लुमु खेबाङ लक्लुमु नेम्बाङ लक्लुमु साङसाङ खाउ एम सिङ्गेल खायो साङसाङ खाउ एम सिङ्गेल खायो जेन साङसाङ पारे खाउ बान्छिङ हम्बेला अल्ला सुरन्ती साम्बा कुरन्ती साम्बारे सेम मेदोस खेने अल्ला थे झाक जो थे न्या भेल अल्ला खायो खाउ मा पान सिङ्गेल अङ्गा मिदल्याम्बा फाकले पेथेप आथेप्ते हम्बे यामु सिङ्गक से सिङ्ग सिङ्गक तुम्बु आन्दुम्बु बा मिकफुङ यम्बा इमा यम्बे नङ इङवा थिङ्ला पेथेम थेप्तामे हम्बे यामु अर्को वे वा धिङधाङ पुरा सायो पुरा थिक थाप्साङे लादे अन्ध्याङ गेलमा खेङ्खा साम येङ्खामा साम खाल्याङ सेनिङ थिक कुवा थिक्ला पेथेम थेप्तामे हम्ब्याङ खेनी पाङ्फे यो तान्दी अङ्गा हाङवा थासुङ बिन्निङ माङवा थासुङ बिन्निङ लरिक पानसिङमु हम्बे लाल हम्ब गर हम्ब पानसिङ हम्ब खम्ब पानसिङ एल्ग खेबाङ हाङ्नु नेम्बाङ हाङ एल्ग अल मिदल्याम्बा फाक सुमदङ बा लामी बा ले सुमदङ बा लामी बेल एन तुरन्ती साम्बा कुरन्ती साम्बा उतुस्याङ सुमदङ बा लामी बेल पेधेप थेप्तुस रहेछ पेधेप थेप्तुस रहेछ हम्बाङ्ग याम्मु खान मिफुङ यम्बा इमा यम्बा कुन्दुम कुन्दुम्बु तुम्बा तुक्मु तुम्बा कुन्दुम्बु तुम्बेन सिङ्गक सेबे कुन्दुम्बु तुम्बेन नङ इङवा थिक्ले इङवा थिक्ले भालिया थिक्ले इङवा थिक्ले पेथेप थेप मेबाङसु भने आङ मार मान मर्यादा पायो हम्ब्याङ खान सिएङखा साममा येङखामा साममा खाना खाल्याङ सेनिङ गुवा थिक मेथेप मेथेप्तु हम्ब्याङ अल्ल खाम्बा मेथेप्तु मेथेप्तुङ्ग अल्ल खान फाक निदल्याम्ब्याङ्ग के अरे खान
के गुजोक सु के बात सु के बाप पाक सांबा गुजोक सु के बाप पु के बात सु सांबा रे मेदेर रे सा हिंदांग बरग खाली हाकेल कुलांग जोंग थी कुलांग हा कुहिलांग केरक मेदेरु कुलांग हा कुसा ई हा आ कुन भाखा थे थे आ रा डालो इम्युक सु में धोब रे सा बक हल्ला जोगुल्ले अरुजन केरक खान गुजोक सु गुबा सु सांबार मेदेर रंग मेबेक रे सा खानांग हुंसे लक्के मेबात वांग अम्बंगाल खान सेनिंग गुआ हा खाना सियंगा येंगा सामलेन गुंदुंबु तुम्बारेन खान इंगवा हा खाना जन खान एको सांग भे यो मेदों दुल्ले एको सांग भे मेदों दुल्ले कुथांग दो कुफेन दो कुजुक दो केरे खान एको सांग भे यो मेदों दुरे सा अम्बा सेनिंग गुआर लेंग कुलुंग मा बा खानंग मेसन दु बेम बेम मे उरु बे खानंग मे दोन दु सेंगा येंगा सामने ल सेनिंग गुआ कुमिंग सो इनंग मे दोन दु अम्बा यामो फाकले गुनी गुलसो था आ तेला यो मेसुम मेखेक संग आ मेथेन दु खानंग एको सांग फे यो मे दोन दु अम्बा एको सांग फे मे दोन दु हुंदांग यामो खाम में दोन दुल्ले खायो आ आ सिंग से लुंग से रे के थोक पा खान गीता ब्याकुर खान खेसे हा मां खेसे तांभुंग से हा तांभुंग खेल गुसे हा अम्ब्यांग सोत हा अम्ब्यांग सौदांग यारी महा खाना गेरेक में दोन दुरे सो खाने एको सांग भे यो अम्ब्यांग गा अम्बंग खान तुरंती सांबा गुरंती सांबा रे खान सामजिक मुंदुम अल्लाह करीब करीब सामजिक मुंदुम मेदे इरुबेन खायो अल्लाह खायो मेदों दंग मेफिंदु अल्लाह मेफिंदु ले खान अलोकु लोकु मा साम साममेन नेम्बांग सो मेरिंग सो नेम्बांग साममा साममेन अम्बंग आप तांग सामनेन इथांग सामनेन कुलोकु लोकु मा सामनेन हनन जन खान फाकनु वाहारे खान कुंदुम्बु कुसिंगोक से कुंदुम्बु भा सेंगा येंगा मांगा हना करेक मेथेप तुसी वा फाक वारे मेथेप तुसी अंगो अम्बे मेफिंदु अम्बंग अल्लाह खाना जन अल्लाह केम्बा सामांगले सामांगसरे छ अम्बा खान गेजा भा जन अल्लाह सामांग हा जन मे फिंदो बोरो अम्बा सा गेजा भा जन खान साम भा ए हो आ हिमदांग भा रे यल्ली को खुंची लोग मे न्युक सु लै सा मुंदु मे यो हो खंगरि मे बत ने अम्बा गा अल्लाह एन मुंदु मे यो खंगरि मे जो गंग आ आ केम बा सामांग ए यो आ मुंदु को के नो अल्लाह मुंदु को के दरा अल्लाह आइन आ यल्ली 25-30 मिनट देखि 40 मिनट सम्म हो बोल्ने राम्ररी सुन्ने र बोल्ने समय हान्नाङ धो यल्लि केलि पा मेल्याङ हान्नाङ धो यल्लि केलि पा मेल्याङ अल निङले ल गेल अब खा माहेक पा मना हम फल जोगुल अम्बे आइन अम्बे यो एम कुजोक सु गुबा सु सम्भारे सामजिक मुन्दुम मिहुप्तु ओके दाजं मिहुप्तु सामजिक मुंदुम मेम्बांगे ओके दाजें मेम्बांगे अंगे एन मुंदुम बाचन जोंग बेंजेन मुंदुम बाचन जोंग बेंजेन एन ग्लोबल नेटवर्क के यो केहेन बा मुंदुम केहेन बा मेंसम यक्तुंग साहा यो आइन अंगा कॉम्ब्रोक पाप मा पेली भक्तुंग पाला भक्तुंग आसेवारो अदंग से सेवारो आदान भयो सेवारो ल हाम्रो मुन्दुम साबा चित्र माध्यम आदान बाज्यूले मुन्दुम बताइसक्नु भएको छ अब चाहिँ हामी चाहिँ अब उहाँको मुन्दुम र आफूले चाहिँ बुझेको जानेको र सुनेको अथवा केही एडिसनल इन्फर्मेसन छ भने तपाईँहरूलाई थपिदिनुहुनु अथवा अलिकति कुराहरू क्वेसन केही छ भने राखिदिनुहुन हार्दिक अनुरोध गरेँ सेवारो
लु टीका माके आदमगजी को हात ह्यान्ड रेज देखे मैले सेवारो भक्त आदम सेवारो केरे आदमबा आदमबा से सेवारो यो केम्बा सम्मंग बारे मलाई त्यति ज्ञान नभएकोले गर्दाखेरि अहिले चित्र आदमबा ज्यूले भन्नु भएको बेलामा यहाँ चामा थुङमा गरिँदै थियो यो क्यामेरा अफ गरेर अनि यो अलिकति बुझ्नु मन लागेको चाहिँ केम्बाले हामीलाई गर्ने अनिष्ट चाहिँ के हो आदमबा त्यो चाहिँ भनिदिनु त क्लियरली केम्बाले त्यसरी इम्बिरी थाङमा होममा याहलुङ फावा फावाको शिरमा त्यसरी ढोकसँगै ताइन त्यसरी डुल्दै जाँदाखेरि खाथो तत्या ल्याम्फ्याङमा जोगुन अब मान्यता भएन त्यो ठाउँमा हम्ब्याङ अलग त्यहाँ के फ्याँक्छु खुसी फ्याँक्दा हम्ब्याङ यहाँ के कुराहरू फ्याँक्छु हम्ब्याङ त्यो भनेको छ त्यहाँ तत्या ल्याम्फ्या चोगे म हम्ब्या या म हामीलाई नाङनाङ थाप्था ओयाङ्ग कुम्भुर तक्ती कत्वाङ्ग या म खेबाङ नेम्बाङ पाङ्फेमा फर्काएर ल्याएपछि त्यहाँ पेधा मेथेप्वाङ ल कुनै जान त्यहाँ चाहिँ अनि उसको विराम उसको नाङनाङ थाप थाप चाहिँ शान्ति भयो भन्ने कुरो चाहिँ त्यहाँ त्यसरी बुझिन्छ र अनि यो केम्बा साम्बाङ चाहिँ खेबाङ नेम्बाङहरूको चेलीमा उत्पत्ति भएको र खेबाङ नेम्बाङहरूकै साम्बाङ हो भन्ने कुरो चाहिँ बुझिन्छ यसमा अब थेबासाम भनेको छ थेबासाम त अब त्यसको अडार त्यसको अब माथि जाने ठाउँ लाने ठाउँ बाटो अर्कै भएको गर्दाखेरि भैँसी राँगाले पूजा गर्नुपर्ने भएकोले गर्दाखेरि त्यसको खाने लाजा ऊ माङथुङ माङ माथि के अरे आइनासो काम्फाङलुङदेखि बायाँपट्टि एउटा ठुलो अडार छ त्यहाँनिर पुर्याएर त्यहाँको हिमदाङबा सुम्बो हुकुवा दाङबारलाई पुऱ्याएर त्यहाँनिर अनि त्यो राँगालाई त्यहाँ पूजा गरेर अनि त्यहाँको माङहरूलाई बाँडी दिएर अनि फिम्मा गरिदिएर त्यहाँबाट अनि हिमदाङबारलाई अनि फेरि आफ्नो गाउँघरमा फर्काउँछन् तक्टिक फर्काउँछन् भन्ने चाहिँ हो यो कसैले लारुम्बे लुङ्गाहरूले चाहिँ हाम्रो हो यो थेबासाम भन्छन् तर त्यो चाहिँ गल्ती हो उनीहरू अर्कै अर्कै बाटो लागिसकेको धर्मको बाटो पनि अर्कै छ उनीहरूको उहाँहरूको त्यसले गर्दाखेरि यो थेबासाम चाहिँ अब भोग बाली राँगाको भोग बाली खाने भएकोले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति हुन सक्दैन होला भन्ने चाहिँ मेरो ऊ हो अनि अब नेम्बाङहरूले यो थेबासाम हाम्रो पनि हो भन्छन् होला थेबासाम भनेको समग्रमा सबै याक्थुङ जातिको साम्बाङ हो देउता हो त्यसले गर्दाखेरि एउटाको मात्रै के अरे पर्वेटी के अरे पेवा हुँदैन त्यो चाहिँ तर यो केम्बा साम्बाङ चाहिँ केम्बा साम्बाङको उत्पत्ति चाहिँ खेबाङ नेम्बाङहरूको चेलीमा उत्पत्ति भएको साम्बाङ हो यो चाहिँ उनीहरूकै हो अनि यो मिटेल्लेम भनेको ताप्लेजुङतिर मिटेल्लेम भन्छ हाम्रोतिर यो यता अर्कै भन्छ त्यो के पो भन्थ्यो त्यो अलिक नाम बिर्सेँ मैले सेम हो तर गर्ने तरिका माथि तपाईँहरू चाहिँ मितेल्ले पनि भन्छ हामी यता अर्कै नामले भन्छ त्यो चाहिँ लु अब अरू कुनै क्वेसन आदाङबाहरू आदाङबाहरूबाट ए हजुर पूर्ण कुमारी आदाङबा चाहिँ तपाईँ अहिले म्युट हुनुहुन्छ तपाईँले यस्तो घोचेर मात्रै बोल्न सक्नुहुन्छ त्यहाँ ठिकै छ उहाँले बनाउँदै गर्छ मैले म भन्दै गर्छु ल हुन्छ के भन्न खोजेको यो हिम साम्बाङ र केम्बा साम्बाङ अनि छेबा साम्बाङ यो एउटै एउटै जस्तो लाग्छ मलाई सबैले गर्दाखेरि अनि यो मैले चाहिँ सुन्नमा आएको के पनि भनेदेखि हाम्रोतिर त त्यो केम्बा साम्बाङ पनि हामीले मैले मलाई पनि गरेको थाहा छैन थेबा साम्बाङ सम्बन्ध शुद्ध पनि मलाई थाहा छैन
अनि थेवा सामाङ चाहिँ के भयो यताउति पर्यो भन्दाखेरि चाहिँ थेवा सामाङ चाहिँ यस्तो भएर चाहिँ यस्तो भएको भन्ने कुरा चाहिँ थाहा पाएँ। अनि हाम्रो ठाउँको कुरा गर्दैछु है मैले, म चाहिँ जहिले पनि मेरो आफ्नो ठाउँको लागि मात्रै मैले लिन्छु र त्यहाँ अरू त कता के गरेको हुन्छ थाहा छैन। अनि त्यो केम्बा सामाङ गर्दाखेरि तपाईँको त्यो लामेबा हामी भनेर भन्छौँ सुँगुरको बुच्चा भन्छौँ, त्यो बुच्चा काट्दाखेरि तपाईँको त्यसको पुच्छर काट्नु हुँदैन अरे, लामे पुच्छर भएको लामेबा चाहिन्छ अरे होइन। अनि चाहिँ तपाईँको त्यो त्यसलाई चाहिँ नुन पनि हाल्नु हुँदैन अरे, त्यत्तिकै उसिनेर मात्रै खानुपर्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो हो कि होइन अब त्यो चाहिँ मलाई पनि थाहा भएन। हाम्रोमा अर्को साम्बाङ नाङमा भन्ने एउटा देउता छ, त्यो देउता चाहिँ सबैले गर्छ, त्यो सबैले साम्बाङ नाङ गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो थियो र पाल्ने 2-3 वर्षसम्म सुँगुर पाल्ने, पाले सकेपछि खाने, अनि त्यहाँ चाहिँ नुन चाहिँ हाल्नु हुँदैन अरे। अब नुन हालेर खायो भनेपछि उही अघि भने जस्तो तत्ते लेम्बे हुन्छ अरे, तत्ते लेम्बे भएपछि चाहिँ त्यस्तो हुन्छ भन्ने मैले सुनेको हो। हाम्रो ठाउँतिरको भनौँ न रीतिरिवाज चाहिँ अब त्यस्तो थियो। अनि यो केम्बा साम्बाङ भनेको प्राय गरेर मैले पनि देखेको छुइनँ, अहिले पनि मैले गरेको देखेको छुइनँ। त्यसो अरे यो चाहिँ भाकल गर्नुपर्छ अरे, भाकल गर्ने र केम्बा साम्बाङको भाकल गर्नुपर्छ अरे, के भएन क ऊ भएन दुख बिमार भयो अथवा लुतो लिग्रो धेरै किसिमको त्यस्तो ऊ आयो भने केम्बा साम्बाङको चाहिँ भाकल गरेर चाहिँ त्यसको चाहिँ मानमनी त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको हो। अब यो के छ तपाईँहरूको हाम्रो हाम्रो चितादाङ आदाङमा त्यो कसरी यसलाई लिनुभएको छ, कसरी सुनेको छु र मैले त्यो सेयर गरेको मात्रै है हो। हजुर, त्यो भाकल भाकल गरेरै त्यो केम्बा साम्बाङ पालेको हुन्छ, 3 वर्ष पो पाल्छन् पाल्नेले, र कसैले त 1 वर्ष पाल्छन्, त्यो पुच्छार काट्नु भएन, खसी पारे पनि पुच्छार काट्दैनन्। अनि अब त्यो नुन हालेर खानु हुन्छ हुँदैन भन्ने कुरो चाहिँ त्यो अब हेदाङमा त्यहाँको पण्डितले जे भन्छ त्यही कुरो मान्नुपर्छ। त्यहाँ चाहिँ अब नुन हालेर खानु हुँदैन है भन्यो, नुन नहालिकन खानुपर्छ भन्यो भने त्यही गर्नु पर्यो। अब फेदाङमाले नुन हालेर खाँदा हुन्छ भन्यो भने त्यही त्यही पनि गर्न सक्छन् भन्ने चाहिँ हो। प्राय माङजामहरू नुन नहाली नै खान्छन्, प्राय उसिनेर उसिनेर नुन नहाली खान्छ। त्यो कुलसोतन कुनिया कुन भाका मेमा पोको मेजोगाको मेथेन्दो मेनिको नुन युम मेन्थेके मेथेन्दो यो माङ्गेनाको त्यो मुटु कलेजो पनि त नुनलाई त्यो भात एक माना पकाएको हुन्छ नि, नुनलाई खानु खानु लाउँछ। त्यो त्यो माङ्गेनाको त अर्कै हो, तपाईँको जसको माङ्गेना गरेको छ त्यसैले त्यो कुलुङमाहरू चाहिँ खानुपर्ने के त्यही हो नुन हालिँदैन, नुन हालिँदैन। अनि त्यसलाई फेरि के भन्छ भनेदेखि बाहिर पनि निकाल्नु मिल्दैन अरे तपाईँको। हाम्रो पान्थर 24 त्यस्तो छ, तेर्थुम ताप्लेजुङतिर चाहिँ बाहिर पनि निकाल्छ, अरू मान्छेहरूलाई पनि दिँदो रहेछ। हाम्रो पनि अरू मान्छे आए पनि दिँदा हुन्छ, तर त्यो जुठोहरू चाहिँ त्यो हामी सुँगुरलाई दिन्छौँ नि त्यसरी त्यो दिन चाहिँ दिँदैन, सबै खाल्टो पुरेर घरभित्रै पुर्नुपर्छ, खाल्टो खनेर आगोमा जलाएर जलाइ पठाउनु पर्छ। अब त्यो केम्बा साम्बाङ त हामीले गरेको थिएन, गरेको छैन, तर अब माङ्गेना नाङमा माङ्गेना गर्दाखेरि चाहिँ हामीले त्यस्तो चाहिँ गरेको थियो, त्यो हामीलाई मलाई पनि थाहा छ, अझै पनि धेरै नै थाहा छ। तर केम्बा साम्बाङमा चाहिँ यस्तो थिएन, तर केम्बा साम्बाङमा पनि यस्तो हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको भएर मैले यो राखेको कुरा मात्रै हो। अनि यो केम्बा साम्बाङले खाने मिते लेम्बा सुँगुर पछि पहिले अहिले मुन्दुममा आएको कुरो त सबै साम्बाङले लग्यो, घरमा खाने त केही पनि रहेन भन्नुभएको थियो होइन आदाङमा, चित्र आदाङमा। अहिले अहिले चाहिँ कसो गर्नुपर्ने? होइन, मैले यहाँ मेरो घर छेउमा त्यहाँ मासतिर आज 3-4 वर्ष जति भयो त्यहाँ हाम्रो भान्जी पर्नेकोमा केम्बा मिदल्लेम्बा पालेको थियो। हजुर, अनि अब पालेको थियो, अब के अरे फेदाङमा त त्यही सञ्जीवी नाल बरु जम्मा उसको सेनेमेने जम्मा 5 जना जति थियो। ए लु, अब हाम्रो चाहिँ अर्को क्वेसन यहाँ आउँदैछ अथवा केही थप जानकारीहरू हाम्रो
तुम्हें कुल प्रसाद मन्यांग बोले हाथ उठाउनु भएको छ ल ल उहाँलाई पालो दिउँ हजुर उहाँलाई पालो दिउँ त एकचोटि मेरो ऊ चाहिँ प्रश्न चाहिँ दाइलाई कुबोकमा अब थेबा सामाङ कुबोकमा त यहाँले भन्नुभयो खेबाङ नेम्बाङ के अरे त्यो परिवारभित्रबाट भनेर अनि कुसाङ लमा यसको उही फेरि कहाँ हुन्छ त्यो पनि बताइदिनु होला अनि अब यसको प्रक्रियामा चाहिँ अब यहाँ हिमाल सरको यता हाम्रो टिकाजीको जिज्ञासाहरू आए त्यसमा अब चित्रदाईलाई धेरै कुरो थाहा पनि छ मैले चाहिँ नि अब हामी फावखोलातिर गर्ने त्यो उसको चाहिँ नि विधिको विषयमा अलिकति भन्न चाहन्छु त्यो चाहिँ के भने के अरे पहिला पहिला जोडी सुँगुर पाल्ने चलन थियो अनि त्यो चाहिँ के भन् कस किन पाल्ने र अघि चित्र दाईले भन्नुभयो 3 वर्ष पाल्ने एउटा चाहिँ लाभी बा जुन चाहिँ नि पुच्छर नकाटेर भन्नुभयो अब त्यो पुच्छर चाहिँ काट्ने चलन थियो हाम्रोतिर 2 पाल्ने अनि एउटा चाहिँ केम्बा सामाङलाई एउटा युमालाई गरेर चाहिँ त्यसरी मात्रै सुँगुर काट्ने सुँगुर जता जति बेला मन पर्यो त्यति बेला काट्नु हुँदैन भन्ने खालको थियो अब थुक्नु हुँदैन हिर्काउनु हुँदैन भन्ने पनि त्यो यद्यपि छँदैछ त्यो होइन त्यस्तो गर्ने चलन थियो र यो अब नुन बिना खाने कुरा चाहिँ यो थेबा सामाङकोमा चाहिँ होइन कि जस्तो लाग्छ मलाई यो अर्को के अरे पिच्चम्मा हो कि के भन्ने एउटा छ जस जुन चाहिँ नि घरभित्र मात्रै होइन तालामाथि बसेर खानु पर्छ भित्रको गरेको चाहिँ के हुन्छ नत्र राँगा त अनि कहाँ घरभित्र खाएर सकिँदैन नि त्यही त त्यो नसकिन्जेल चाहिँ खानु पर्यो त्यो सबै त्यसमा चाहिँ नि आफ्नो पेसिङको सबै दाजुभाइ भेला हुने परिवार मात्र बिहा बराबर हुन्छ नि पिचम्मा त सबै भेला हुने अनि त्यसरी खाने त्यो चाहिँ बिना नुन खाने भन्ने चाहिँ त्यो होला यता यो के अरे केम्बा सम्मान गर्दाखेरि चाहिँ त्यो अब अघि भन्नुभयो नि दाइले त्यो मुटु कलेजोहरू गर्ने ओबुङसा हुन्छ अब सेदु त त्यसै चढाउँछ होइन अनि ओबुङसा त्यो अनि अरू मुटु कलेजो यसो उसिनेको पनि त्यो चढाउने चाहिँ त्यसरी त्यो नुन बिना चढाउने देखिन्छ अरू त नुन खोर्सानी मसला हालेरै खाइन्थ्यो होइन त्यस्तो खालको चलन थियो अनि माङ्गेनाको पनि माङ्गेनाको अब त्यस्तो छ अरे ठाउँ ठाउँमा गाड्नु पनि पर्छ भन्ने कुरो अहिले माकिमजीले भन्नुभयो हामी चाहिँ कसो गर्छौँ भन्दाखेरि घाम नअस्ताएसम्म चाहिँ त्यसको त्यो के अरे आन्द्रा भुँडी भुत्ला सुत्ला जे जे हुन्छ घरभित्रै राख्छौँ अनि घाम अस्ताइसकेपछि चाहिँ त्यो बाहिर निकालेर फ्याँक्ने चलन छ हामी कहाँ चाहिँ होइन अनि मासु पनि बाहिर निकाल्दैन त्यो के अरे घाम अस्ताएपछि मात्रै फ्याँक्ने चलन चाहिँ छ हामी कहाँ चाहिँ त्यस्तो छ है त्यसरी गर्छौँ अनि अब केम्बा सामाङको चाहिँ कुगाब्ला के कुगाब्ला भने 2 सुँगुर पाल्ने एउटा केम्बा सामाङलाई एउटा युमालाई गरेर चाहिँ काट्ने त्यो खालको चलन चाहिँ थियो अब त्यो सायद त्यो विषयमा अब चित्र दाईलाई थाहा पनि छ सायद भन्नु होला चित्र दाई लाइन गयो होला सायद उहाँ लेट भइसक्नुभयो यो नुन नहाली खानुपर्ने कुरोमा चाहिँ अहिले मलाई के लाग्छ भने मेरो विचारमा पहिले त अब नुनको अभावै थियो होइन अब त्यत्रो धरानदेखि या कहाँ मधेसदेखि भोटदेखि बोकेर ल्याएर खानुपर्ने नुन हुन्थ्यो एक त हाम्रै सामाङले नुन नखाने होइन त्यो बेला अब त्यसरी नै चल्थ्यो होला अहिले त मान्छे सबै स्वादे भए अनि त्यो अघि चित्र आदङ मैले भन्नु नि कलेजोको टुक्रा मुटुको टुक्रा फोक्सोको टुक्राहरू त्यो सबै मासुको टुक्राहरू
त्यो मात्रै नुन बिनाको उसिनेर प्रसादको रूपमा खायो अनि अरू सबै चाहिँ मरमसला नुन सुन सबै लाएर त्यसरी खाने चलन चाहिँ अहिले आएको छ। अब सबै सुविधा छ अहिले, एउटा विधिको रूपमा मात्रै त्यो नुन नाली खाने चाहिँ अहिले उसिनेर अहिले हाम्रै धरानमा पनि त्यस्तै त्यही चलन भइरहेछ अहिले। तपाईँको होइन पिच्छमामा चाहिँ त्यसो गर्दैनन् भनेको सुनेको छु है मैले, त्यसो गर्दैनन् पिच्छमामा चाहिँ, पिच्छमा गरेपछि सबै आफ्नो त्यो पेसिङभित्रको भेला हुने अनि खाने नुन बिना खाइसक्ने, खाइ नसकेको चाहिँ बरु त्यो चाहिँ तपाईँको घरभित्रै गाड्नु पर्ने हजुर, त्यो चाहिँ सुनेको छु होइन। र त्यसको अब फिलोसफी के पछाडि किन चाहिँ त्यसो गरिन्छ भन्दाखेरि चाहिँ नि सबैभन्दा भरपर्दो अथवा त्यो विश्वासयोग्य कुरो चाहिँ के छ भने दाजुभाइमा आफ्नो चाहिँ नि पेसिङभित्र कुनै मनमुटाव छ भने, कुनै चाहिँ नि के अरे मन दुखाइ छ भने होइन, बाजो झगडा छ भने पनि त्यो बेला चाहिँ सँगै बसेर खाने त्यस्ता चाहिँ नि तुसहरू धोई पखाली गर्ने उद्देश्य चाहिँ देखिन्छ होइन। राम्रो पक्ष चाहिँ त्यो जे जति चाहिँ नि त्योभन्दा अगाडि भन्दा नराम्रा कुराहरू जति चाहिँ हामीले सबै खान्छौँ है भनेर एक ठाउँ बसेर आफ्नो दाजुभाइ मात्रै फेरि त्यो पेसिङको भन्दा बाहिरको हुनु भएन होइन, हो त्यो कालको चाहिँ नि त्यसको फिलोसफी त्यसको चाहिँ नि त्यो बुझिन्छ पिच्छमाको चाहिँ। अब त्यसमा गर्ने विधिहरू के छन् कस्तो छन् भन्ने कुरा त अब बेग्लै होला। त्यो त्यो यसो के पुलाताङ त्यो कसै कसैले चाहिँ के गर्थ्यो अरे भनेदेखि त्यस्तो गरेर खाइदियो, के अरे गोजीमा नुन बोकेर आउँथ्यो अरे अनि नुन बोकेर आएर चाहिँ नुन दरेर खाइदिने पनि गर्थ्यो अरे, गर्दाखेरि चाहिँ त्यस बेला चाहिँ तपाईँको तत्लिम्बे हुने कारण चाहिँ त्यो, अनि मान्छेहरूलाई चाहिँ तपाईँको दुःख बिमार हुने र तत्लिम्बे हुने कारण चाहिँ त्यस्तो भनेर भन्यो, यो त्यस्तो पनि सुनिन्छ के त्यो सुनिन्छ। अब हामीले गरेको चाहिँ कसैले चाहिँ आएर चाहिँ खाना मलाई पोलेको मासु कति खाने, उसिनेको मासु कति खाने, त्यो नुन अलिकति त टेस्ट नै भएन अनि ल्याएर चाहिँ यसो दलेर खाइदिन्थ्यो। त्यसो मैले पनि अब कतिपय ठाउँमा मैले देखेको पनि छु, अनि त्यस बेला चाहिँ तत्लेम्बे हुने कुरा चाहिँ त्यसरी भयो भयो भनेर भन्छ होइन, त्यो पुरानो इतिहास चाहिँ अब मुन्दुम चाहिँ हाम्रो के कस्तो छ। सुँगुरको त नि हिमाल सर पोलेर खाँदा नुन बिना पनि खाइन्छ भाइ, नुन बिना नि खाइन्छ मजाले। र अर्को कुरा पिच्छमामा सुँगुर चलाउँछन्, सुँगुर धेरै ठुलो पनि त हुँदैन, ठिक्कको खाने गरेर चलाउला त्यो अब त्यस्तो होला, तर त्यसको पछाडिको उद्देश्य चाहिँ त्यस्तो हो भन्ने बुझिन्छ भन्न खोजेको। नुन बिनाको मासु चाहिँ तपाईँको अकबरे पहिलेको ओरिजिनल अकबरे हुनुपर्छ मजाले जान्छ। होइन खोर्सानीले जान्छ पानीले निल्नु पर्छ चित्र भने मदन बज्यूले हाम्रो क्वेशन कति सुन्नुभयो अघि सुरुको सुनेको जतिको आन्सर दिनुहोस् न, कहाँ पुर्याइन्छ उसलाई चाहिँ नि बिसाउनुलाई चाहिँ भनेर। महिलाहरूको चोर्लुङ त अब त्यहाँ मुन्धुममा चाहिँ आएन यसमा चाहिँ यो लाइनमा चाहिँ, तर अब चोर्लुङ चाहिँ उनीहरूको थाक थाकमा ठाउँमै हो चोर्लुङ चाहिँ, थाक थाके बाङ्गे चोला पाङ्गे भन्ने ठाउँमै हो। यो चाहिँ झन्नै युमाकै रूप दोस्रो रूप लिने जस्तो देखेँ मैले उहाँको यो यो नेम्बाङको चेली चेलीको के अरे आगमन चाहिँ उसको होइन दुलाई घुमाई एउटा के भयो भने दुविधा के भयो भन्दाखेरि केम्बा साम्बाङ भन्दा अब के अरे हामीले बुझ्दाखेरि केम्बा भनेपछि त यो के अरे पुलिङ्गी हो कि होइन भन्ने जस्तो लागेको थियो, तपाईँले अब फेरि खेबाङ यो नेम्बाङको चाहिँ चेली भन्नुभयो होइन, अनि त्यसो हुँदाखेरि अब बुझ्दाखेरि त केम्बा भनेपछि यो पुलिङ्ग हो जस्तो लागिरहेको थियो अथवा मेल क्यारेक्टर जस्तो नि लोग्ने मान्छे होइन। यो मुन्दुममा के देखियो भने
सिंगक सेवा कुन्दुम्बु बा मिफुङ यम्बा इमा यम्बा भनेपछि त्यो चाहिँ उसको सम्मा बा हो अनि त्यो के अरे केथुकमा चाहिँ चेली हो भन्ने कुरो चाहिँ यहाँ मुन्दुममा देखियो अनि त्यही भएर त्यो अनुसार यहाँ के अरे लगेको होइन ए अब बोल्दा सुनियो नि सुन्यो सुन्यो बेहेरी मजाले सुन्दैछ यो हाम्रो मामाले यो शब्द केम्बा साम्माङ ल निधाम सिंह रहेछ न के भन्छ अन्त थे निसेको खाना थरको नेम्बाङमा चाहिँ थामसिङ थाममा खाने सामाङन गए थाप्साङ लाउँदै भाइ अम्बा युमा तत्तु ल्याङसिङ भाइ यो कुरा मात्रै मैले सोध्नु मन परेको थियो हान नेम्दाङबालाई युमा युमा भेलाई पुरै युमा चाहिँ होइन तर झन् झन्नै युमा जस्तै निस्किनु खोजेको रहेछ काङवामा पुन्थो याफलुङ पुन्थो खासो तोकसँगै ताइङ लन्दे भनेर यहाँ मुन्धुममा भनिएको छ अनि थो इम्बी काङवामा पुन्थो अनि कई फाङजङ चब कक्नु थुङ्वा कक्नु कई फाङजङ के गाक्तु भनेर भनेको छ खातु चाहिँ खाकुनसम्मा तक्तिक तिक्तो कस्तो भनेछ कम्राङ जो भन्ने हुन्छ मैले चाहिँ यति मात्र बुझ्नु हुँदा थाप्साङ लन्देबाको मेन दुखिया अल जम्मै अल तुम्बासम्म थाप्साङ लन्देबा अल लन्दे मे लन्देबा वा भनिन्छ होइन भने खाने चाहिँ युमा नै तत्तु पोक्से भाइ भन्ने मेरो चाहिँ विचार आयो र नि यसो सुन्दामा तपाईँले भन्दा यसो अविचारले खाने चाहिँ युमा तत्तु नै होला कि जस्तो लाग्छ कि होइन युमाको रूप लिएको जस्तो देखिन्छ होला यो फागु जेठा बाजेको मुन्धुममा चाहिँ थाप्साङे लादे लन्दे भन्ने कुरो छ थाप्साङे लादे लन्दे भन्ने चाहिँ त्यो चाहिँ अब त्यो आफस्याप उत्पत्ति भएको बाबुआमा बेगर भन्ने कुरो पनि सुनि बुझिन्छ नि त त्यो त त्यसले गर्दाखेरि लासुकुम तेम्बे सुकुम्ब तेम्बे लासुकुम तेम्बे अब त्यो कहाँ हो नाम सुकुम तेम्बे लाभेर तेम्बे नाम सुकुम तेम्बे खातो थाप्साङ लादे लन्दे भन्ने कुरो चाहिँ मुन्धुममा पाइन्छ त्यो ठाउँ चाहिँ अब यही ठाउँ भनेर ठ्याक्कै भन्नु सकिएन मुन्धुम पत्नीलाई सोधौँ भने अब मृत्यु भइसक्यो धन्ना यति त लेखेर राख्यो पो अनि आदाङमा यो फाकमुरा फाकमुरा र यो मि टेलेम कति फरक छ के भिन्नता छ यसमा फाकमुरा होइन साकमुरा हो र फाकमुरा भनिन्छ त हाम्रोतिर त फाकमुरा भनेको त त्यो लारुम्बे लुङ्गाहरूले एउटा ग्रहको नाम भनेको छ नि यतापट्टि मात्र थाहा छ म त यतापट्टि थाहा भएन एउटा ग्रहको नाम चाहिँ फाकमुरा भनेर एउटा ग्रहको नाम फाकमुरा अनि एउटा ग्रहको नाम दुङदुङ्गे अनि एउटा ग्रहको नाम फनाबा राखेको छ अब त्यो चाहिँ फनाबा सनाबा दुङदुङ्गे फाकमुरा अनि को नि के पो छ हौ सेवारो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सेवारो स्पेसली हाम्रो चित्र भने माधव बज्यूलाई आजको हाम्रो यो केम्बा सम्मङ मुन्धुम सुनाइदिनु भएकोमा त्यस्तै भएर त्यस्तै गरेर हाम्रा अरू तुतु तुम्याङ जस्तै अब टिका माखी माधाङबाज्यू हिमाल याक्थुङ आदाङबाज्यू पूर्ण कुमारी थाङदेममा आदाङबाज्यू कुलप्रसन्न आदाङबाज्यू गोविन्द बहादुर तुम्याङ हाङ हाम्रो गभर्नर हुनुहुन्छ उहाँले राम्ररी पार्टिसिपेट गर्न सक्नु भएन
त्यस्तै गरेर धनराज आदाङबा र हाम्रो चाहिँ अञ्चम्बो कान्छा सबैलाई तपाईँलाई बिदा दिँदै म ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा लिन चाहन्छु. सेवारो नमस्ते. आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु. बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु. हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामहरूलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु. नमस्ते. सेवा र Sangu sabma abire o.